नमस्कार करेंट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरे। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुक चरम सङ्कटको अवस्थाबाट अहिले पनि गुज्रिरहेको छ। यो सङ्कटबाट स्वाभाविक र सहज जीवन अहिलेको आवश्यकता हो र त्यो ठाउँमा सरकारले पुर्याइदिन्छ कि राजनीतिक दलहरूले त्यो भूमिका खेल्दछन् कि भन्ने अहिलेको आम अपेक्षाको विषय रहेको छ। अहिले ठुला ठुला सपना र ठुला ठुला अपेक्षा केही पनि रहेको छैन र त्यस्तो अपेक्षा कसैले गरेको पनि छैन। त्यस्तो आश्वासन बाँड्नु पनि अहिलेको लागि उपयुक्त हुँदैन। केवल सहज र स्वाभाविक जनजीवन मानिसको हुनु परेको छ र त्यो जीवन नाकाबन्दी अघिको र भूकम्प आउनुभन्दा अघिको जस्तो हुनु परेको छ। मानिसहरूले अहिले खोजेको केवल सामान्य विषय रहेको छ। यो सहज र स्वाभाविक जीवनको लागि नै मानिसहरू अहिले कुरेर बसिरहेका छन् र यस्तो जीवन अब हामी फेरि बाँच्नु पाए हुन्थ्यो भन्ने अवस्थामा उनीहरू यही कामना गरिरहेका छन्। बाँकी ठुला ठुला सपना अहिले मानिसहरूले तत्काल देखिसकेका छैनन्। सरकारले पनि ठुला ठुला आश्वासन दिन जरुरी रहेको छैन। त्यसैले सहज र स्वाभाविक जीवन यापन गर्नको लागि सरकारले आन्दोलनरत पक्षसँग संवाद गरेर हुन्छ कि या संविधानमा संशोधन गरेर हुन्छ कि या अन्य कुनै माध्यमबाट हुन्छ, त्यसमा एउटा निकास निकाल्नुपर्नेछ र त्यो बीचको बाटो निकालेर अब सहज जीवन यापन गर्नको लागि मानिसहरूलाई डोर्याइदिनुपर्नेछ। त्यो काम सरकारले गर्नुपर्नेछ। त्यो काम ती राजनीतिक दलहरूले गर्नुपर्नेछ जुन राजनीतिक दलहरूले संविधानमा हस्ताक्षर गरेका थिए र ती राजनीतिक दलहरूको एक मतबाट नै यो मुलुक अघि बढ्नुपर्नेछ। तर त्यस्तो हुन सकिरहेको छैन। अहिले मानिसले खोजेको यही सामान्य कुरा पनि पुरा हुन सकेको छैन, जसले गर्दाखेरि जीवन निकै सकस र कठिनपूर्ण अहिले भइरहेको छ। यस्तो किन भइरहेको छ? अब यो अवस्थाबाट के हामी मुक्ति पाउँदैछौँ कि सरकारले त्यस्तो खालको काम गर्दैछ? त अब यस्ता प्रश्नहरू उठ्न थालेका छन्। तर प्रश्न यस्तो खालको उठिरहँदाखेरि नै सरकारमा रहेका मानिसहरूका भिन्न भिन्न विचारहरू आउन थालेका छन् र उनीहरूले आफ्नै सरकारप्रति वितृष्णा व्यक्त गर्न थालेका छन् र आफैले सञ्चालन गरेको मन्त्रालयप्रति पनि असन्तुष्टि व्यक्त गर्न थालेका छन्। आन्दोलन त छँदै नै छ। सरकारमै रहेका मानिसहरूको पनि दुई मुख्य कुराले गर्दाखेरि अहिले मानिसहरूलाई चरम रणभुल्ल बनाइदिएको छ। यस्तो किन भइरहेको छ कि अब हामी सहज र स्वाभाविक जीवनतर्फ फर्कनको लागि पनि वर्षौँ कुर्नुपर्ने हो? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हामी राख्दैछौँ, जहाँ प्रधानमन्त्री भन्दैछन् कि म कसैसँग सम्झौता गर्दिनँ, घुँडा टेक्दिनँ भनेर। उनले कोसँग घुँडा टेक्नुपर्ने अवस्था परेछ त? राष्ट्रमाथि नै घात गर्दिनँ भनिरहँदाखेरि अब घात गर्नुपर्ने अवस्था चाहिँ के आएछ त? प्रधानमन्त्रीका अचानक यी अभिव्यक्ति कसरी आए त? त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। स्वतन्त्रतालाई गौरवलाई कसैले अलिकति अब अवमूल्यन गर्न खोज्छ वा त्यसलाई समाप्त पार्न सकिन्छ भन्ने ठान्छ भने म पाको गणितका हाम्रा अग्रजहरू अगाडि हुनुहुन्छ, बालबालिकाहरू साँची राखेर भन्न चाहन्छु, नेपाल के झुक्न तयार हुन्छ कहिल्यै? हाम्रो नयाँ पुस्ताको भनाइ हो यो, नेपाल झुक्न तयार हुँदैन, नेपाल शिर झुकाउन तयार हुँदैन, नेपाल सबैको मित्र हो, सबैसँग मित्रता कायम गर्न चाहन्छ, कसैको दास्ता स्वीकार छ। यही कुरा हाम्रा माओवादीहरूले अघि पनि भन्नुभयो, फेरि पनि भन्नु भनेछ। मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि देशभक्तिको भावना, राष्ट्रिय एकताको भावनालाई अगाडि बढाउनका निम्ति अथवा वैज्ञानिक विधि सम्मत राष्ट्रिय भावना उजागर गर्नका निम्ति तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ म धन्यवाद भन्न चाहन्छु।
हामी 125 जात जातिका 123 भन्दा बढी भाषा भाषी बोल्ने विभिन्न सांस्कृतिक धार्मिक पक्षहरूमा विश्वास भएका हिमाल पहाड तराई पूर्व पश्चिममा बस्ने विभिन्न पेसा व्यवसाय अपनाउने जनताको साझा देश साझा कुमारी हो। अघि भर्खर हामीले गायौँ सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, हामी सयौँ थुङ्गा थुङ्गा हौ तर एउटै माला नेपाल, एउटै माला नेपाली हामी हौ। यो माला कसैले तोड्न सक्दैन, हाम्रो एकता तोड्न सक्दैन, हाम्रो सामाजिक सद्भाव तोड्न सक्दैन, हाम्रो आपसी माया ममता प्रेम तोड्न सक्दैन। कसैले यसमा विष छर्कियो भने पनि त्यो विष काम लाग्दैन नेपालका लागि। नेपाल हाँसले जसरी फोहोर पोखरीबाट आफूलाई चाहिने मात्रै कुरा निकाल्छ, जसले जे जे प्रकारका दूषित विचारका खेती गरौँ नेपालीहरूले आफूलाई चाहिने कुरा लिन्छन्, नचाहिने कुरा हटाइदिन्छन् छोडिदिन्छन्। नेपालीले नचाहिने कुरा बोक्दैन। साम्प्रदायिक विद्वेष, विभिन्न प्रकारका क्षेत्रीय विद्वेष, अनेकताका कुराहरू नेपालीलाई नेपालीभित्र बेठिक ढङ्गले घुसाउन खोजिएको छ, त्यो हामी मान्दैनौँ। प्रधानमन्त्री भन्दैछन् म कसैलाई घात गर्दिनँ, राष्ट्रघात गर्दिनँ, त्यस्तो अनावश्यक सम्झौता पनि गर्दिनँ भनेर। प्रधानमन्त्री भारत जाने चर्चा जति चलिरहेको छ उत्तिकै चीन जाने चर्चा पनि चलि नै रहेको छ। दुवै निकट छिमेकी मुलुकसँगको सम्बन्ध र त्यहाँ यात्रा गर्ने कुरा चलिरहँदाखेरि प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको छ र यही बिचमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर प्रधानमन्त्रीलाई खास गरी भारत जाँदाखेरि अनावश्यक सम्झौता नगर्नको लागि, राष्ट्रको अस्मिता गुम्ने काम नगर्नको लागि सुझाव पनि दिएका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ कि म कसैसँग घुँडा टेक्दिनँ भनेर। प्रधानमन्त्रीले यस्तो भनिरहनु त स्वाभाविक नै हो, तर त्यही प्रधानमन्त्रीको अन्तर्गत रहेका एकजना उप प्रधानमन्त्रीले चाहिँ घुँडा टेकिसकेको भनेर अभिव्यक्ति दिएका छन्। चित्रबहादुर केसी अहिलेसम्म सरकारमा गएका थिएनन् र उनको पार्टी राष्ट्रिय जनमोर्चा सरकारमा गएको थिएन। पहिलोपटक सरकारमा सामेल भएका चित्रबहादुर केसीले प्रष्टसँग संविधान संशोधनको सन्दर्भमा विमति प्रकट गरेका छन्। भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा सहमति भइसकेको थियो, तर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरियो यो भनेकै घुँडा टेकिएको, यो भनेकै पराधीन मानसिकता हो, मलाई साह्रै धेरै खिन्नता भएको छ, उनले यस्तो खालको अभिव्यक्ति दिएका छन्। देशलाई त म चाहिँ समथर भुवाइदेखि त म चाहिँ पाहाडबाट अलग गरेर देशलाई किरिमिया बनाउने चाहिँ अभियान चलिरहेको छ। देश खतम हुने स्थिति छ, त्यहाँभित्रै चाहिँ संसदभित्र कुर्लेको यो चाहिँ अनैतिक काम भयो। सरकार बसेर त्यो प्रस्तावको विपक्षमा जानुहुन्थ्यो, यो यस्तो पाएको मान्छे लगन छ, त्यो चाहिँ देशै जानु आएको चिन्ता नै बोडीमा चित्रबहादुर पद जाने न अरू जान्छ त्यहाँ अहिलेसम्म नभएर भएको थियो र देश जाने शर्तमा सकेसम्म अहिले नेपालमा जनमत पनि तयार भइरहेको छ। यति दुःख, यति कष्ट, यति समस्या भोग्दा पनि कमसेकम जनताले बुझ्दै गइरहेका छन्। त्यस कारणले यो अपर कर्णालीको यो जुन अभियान छ, यो अभियानकर्ता साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र यो तपाईँको चाहिँ नि यो क्यासेट बनाएर हामीले भन्दै आउँदा जनतालाई त्यति बुझाउन सकेको हामी थिएनौँ। अहिलेको यो 4 महिनाको नाकाबन्दीले सर्वसाधारण जनताले नि बुझेका छन् कि हाम्रो स्थिति के रहेछ, हामी कुन स्थितिमा रहेछौँ। अब आजभोलि त के छ भन्दाखेरि त म चाहिँ नि युपी र बिहारमा ठुला ठुला तपाईँको चाहिँ नि आमसभाहरू भइरहेको छ कि काँगरभित्रदेखि मयर नगरसम्म भूभागलाई अब पाहाडबाट अलग गर्नु, पहाडिया र चाहिँ मधेसीहरूको बिचमा
पुरा चाहिँ नि अब भारतीयहरूले खाडल चाहिँ खडा गरिरहेका छन् र तराईका जमिनदारहरू जसले त्यहीँ शोषण गरिरहेका छन् त्यहाँका निम्खा जनतालाई उनीहरू आज त्यहाँका चाहिँ सुकुम्बासी सीमान्तकृत गरिब ती जनताका मसिया भएर हिँडेका छन् गन्केर दिल्ली जान्छन् गन्केर पटना जान्छन् अनि उताबाट के चोचो मोचो आउँछ के सल्लाह हुन्छ अनि त्यही अनुसार चाहिँ कार्यक्रम गरिरहेका छन्। त्यस कारणले मलाई अहिले पनि के अनुभव भइरहेको छ भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई मुख्य आधार बनाएर भूगोललाई गौड बनाएर त म चाहिँ संशोधन प्रस्ताव ल्याउने मैले त्यसको विपक्षमा भोट हालेँ तपाईँलाई थाहा भन्नु। प्रधानमन्त्री घुँडा टेक्दिन भन्ने र उप प्रधानमन्त्री खिन्नता छायो सरकारमा आएर सरकारको काम देखेर भन्ने यस्तो खालको दुई मुखे वचनहरू अहिले हामी सुनिरहेका छौँ। यस्तो खालको कुराले आम जनतालाई पक्कै पनि निराशा नै दिएको छ यसले आशा दिएको छैन। चित्रबहादुर केसीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि सरकार ढल्ने अवस्था आयो त्यसकारणले जोगाउनको लागि संविधान संशोधन दबाबमा परेर गरियो उनले यस्तो खालको भनाइराखेका छन्। यही कुरालाई ख्याल गरिरहँदाखेरि सरकारमै सामेल अर्को दल एकीकृत नेकपा माओवादीका अध्यक्षले चाहिँ सरकारलाई अहिले नै धारे हात लगाइहाल्नुपर्ने अवस्था आएको छैन भनेका छन्। उनले पत्रकार सम्मेलन गरेरै प्रष्टसँग भनेका छन् कि सरकारको बारेमा धेरै तिखो बोलिहाल्नुपर्ने बेला आएको छैन, बरु काङ्ग्रेस पनि आइदिएको भए बेसै हुन्थ्यो, त्यसको लागि उसको महाधिवेशन कुरिराख्नु पर्दैन, अहिले नै आए पनि हुन्छ। उनले यस्ता खालका कुरा गरेका छन्। सँगै वार्ता सम्वादबाट विषय टुङ्गो लगाउनु पर्ने र त्यसमा लचकता अप्नाउनु पर्ने कुरा पनि गरेका छन् र आफैले वार्ता गरेको र वार्ता मार्फत विषय टुङ्गो लगाउनका लागि कूटनीतिक तवरबाट पनि राजनीतिक तवरबाट पनि दुवै खालका प्रयोगहरू गइरहेको उनले यस्तो खालको कुरा गरेका छन् र अब केही दिनमा चाहिँ खुल्छ कि आशा पनि व्यक्त गरेका छन्। नाकाबन्दीको हामी सबैले चाहना राखेका छौँ, छिटै अन्त्य होस्, इन्धन लगायत आपूर्ति व्यवस्था सहज होस् भन्ने सबैको चाहना छ। पटक पटक सरकारको तर्फबाट दिल्ली भ्रमण गरेर अब छिटै हुन्छ भनेर दिल्लीबाट यस्तो सूचना आयो भनेर परराष्ट्र मन्त्री लगायतका मन्त्रीले भनिरहेको सन्दर्भमा पक्कै पनि गणेश मानजीले पनि त्यही सन्दर्भमा भन्नुभयो होला भन्ने म ठान्छु। तपाईँ हामीले तपाईँहरूले पत्र पत्रिकामा लेख्दा या टिभीमा बोल्दा या चाहिँ अन्य चाहिँ सन्दर्भमा भनी अब हुन्छ होला सहज हुन्छ होला भन्ने कहिले खबर आउँछ, कहिले फेरि चाहिँ अब चाहिँ नकारात्मक खालका खबर आउँछन्। यो उतार चढाव त केही महिनादेखि 5-6 महिनादेखि नेपालमा भइ नै राखेको छ, त्यसलाई अनौठो ठान्नुपर्ने कुनै कारण छैन, यो पहिलो कुरा। तर अब अहिले पछिल्लो स्थिति हेर्दा के भन्न सकिन्छ भने बिस्तारै मधेसमा जनजीवन पनि सामान्यकरणतिर जाँदैछ, मोर्चासँगको वार्ता पनि बिस्तारै एउटा निष्कर्षतिर पुग्दैछ, नाकाबन्दीको स्थिति पनि सुरुका दिनहरूमा जस्तो कठोर खालको थियो त्यो त्यस्तो छैन, अब बिस्तारै रक्सोल चाहिँ र बिरगन्ज नाका एउटा त्यस्तो अवस्थामा छ, त्यो पनि सहज हुने प्रक्रियामा भएको हुनाले छिटै त्यो टुङ्गिन्छ भनेर भन्न सकिन्छ अहिले। तर फेरि पनि मैले के भन्न सक्दिनँ भने भोलि टुङ्गिन्छ या पर्सि टुङ्गिन्छ भन्न चाहिँ अझै पनि सकिँदैन। मैले अघि नै भने मोर्चासँगको वार्ताको कुरा पनि छ, भारतसँगको कूटनैतिक वार्तासँग सम्बन्धित पनि कुरा छ यो, तर अब बिस्तारै सहजीकरण हुन्छ भनेर भन्न सकिन्छ। तपाईँ हामी सबैको अपेक्षा पनि त्यही छ, हामी सबैको आफ्नो ठाउँबाट गरिएको प्रयत्न पनि त्यतैपट्टि छ, यो पहिलो कुरा भयो। दोस्रो मन्त्रीहरूको कुरा हेर्नुहोस्, अहिले नेपालको यो सरकारले काम गर्ने परिस्थिति अलि बढी नै प्रतिकूल छ भन्ने हामी सबैले बुझेका छौँ, तपाईँहरूले पनि यो कुरा देख्नु भएको छ। नाकाबन्दीबाट सृजना भएको प्रतिकूल परिस्थिति, मधेसमा चाहिँ राजनैतिक गतिविधिका कारणले पैदा भएको प्रतिकूल परिस्थितिमा यो सरकारले काम गर्नु परेको छ, त्यसकारण सरकारलाई अन्य सामान्य र समयमा चाहिँ जस्तो गरिकन मूल्याङ्कन गर्न मिल्दैन।
अहिले प्रधानमन्त्री या मन्त्रीको कामलाई समीक्षा गर्दा पनि अहिलेको देशको राजनीतिक परिस्थितिको जटिलतालाई अगाडि राखेरै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सहज र स्थिर राजनीतिक परिस्थितिमा मन्त्रीले अथवा सरकारले गर्ने कामहरू र असहज र धेरै जटिल राजनीतिक परिस्थितिमा कामको मूल्याङ्कन एउटै हुन सक्दैन। यो कुरा मलाई लाग्छ जो कसैले पनि सजिलै बुझ्न सक्छ र यो प्रतिकूलता भित्रपट्टिबाट राखेर हेऱ्यो भने सबै मन्त्रीहरूले आफ्नो ठाउँबाट काम राम्रो गर्न खोजेकै देख्छु मैले। यसरी सत्ता साझेदार राजनीतिक दलहरूको फरक फरक खालको आशा र निराशा दुवै मिश्रित अभिव्यक्तिहरू आइरहँदाखेरि विपक्षमा रहेको अर्थात् अहिले आन्दोलन गरिरहेको पक्ष मोर्चाले चाहिँ आन्दोलनको सन्दर्भमा हामी पुनर्विचार गर्दैछौँ भन्दै थियो तर उसको अवधि पनि सकिसकेको हुनाले आन्दोलनका कार्यक्रम घोषणा गर्ने कि नगर्ने या सशक्त बनाउने या अब निष्क्रिय रहने यसबारेमा छलफल गर्नको लागि फेरि बैठक बस्छौँ भन्ने कुरा त गरेकै छ। यसबिचमा अब सम्झौता गर्ने आन्दोलन खास गरी नाका खुलाउने या छोड्ने यो विषयमा अहिले मानिसहरू प्रश्न गरिरहेका छन् र मोर्चा अहिले पनि पुनः भन्दैछ हाम्रो माग सम्बोधन नभएसम्म नाका खोल्दैन भनेर। ऊ नाका नखोल्ने हो भनेदेखि गर्छ चाहिँ के नाका ऊ रोकेर बसिरहन्छ किन यस्ता अनेकन प्रश्नहरू छन् र मानिसहरू एउटै प्रश्न गरिरहेका छन् नाका खुल्छ कहिले भनेर हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एउटा निश्चित सिद्धान्त र निश्चित उद्देश्यका साथ विगत छ महिनादेखि आन्दोलन गरिरहेको छ जसमध्ये करिब 4.5 महिनादेखि हामीले सिमानाका धरना पनि थपेका छौँ। हाम्रो आन्दोलनको स्वरूप भनेको अझै पनि जारी नै छ र जारी नै रहनेछ। जहाँसम्म अहिले केही सुस्तताको कुरा गर्नुभयो हो मौसमी प्रतिकूलता र झन् तपाईँलाई एउटा लामो आन्दोलनमा यस्तो हुनु अलिक स्वाभाविकै देखिन्छ तसर्थ पनि सिमानाका धरनाहरूमा केही जनसङ्ख्या कम भएको हामीले पनि स्वीकार गरेकै हौँ र सहरहरूको प्रदर्शनमा त हामीले त्यस्तिकै उल्लेख देखिरहेका छौँ। जस्तै यो चरणको कार्यक्रम अन्तर्गत अस्ति भर्खर हामीले प्रत्येक जिल्लाको सदरमुकाममा मैनबत्ती प्रज्वलन गरेर शहीदहरूलाई श्रद्धाञ्जली दिने भनेर कार्यक्रम घोषणा गरेका थियौँ त्यो पनि त्यतिकै उत्साहजनक रह्यो। त्यस्तै हामीले तपाईँलाई प्रत्येक गाउँ सहर र क्षेत्रहरूमा क्षेत्रीय विरोध सभा गर्ने भनेर हामीले कार्यक्रम तर्जुमा गरेका थियौँ त्यो पनि त्यतिकै उत्साहजनक रह्यो। त्यस्तै हामीले तपाईँलाई प्रत्येक सहरहरूमा मधेसका प्रत्येक सहरहरूमा हामीले बुद्धिजीवी पेसाकर्मीहरू साथ यो आन्दोलनको बारेमा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ त्यो पनि त्यतिकै सफल रह्यो। अर्थात् हामीले के भन्न खोजेका हौँ भने हाम्रा आन्दोलनप्रति जनआकाङ्क्षा र जनविश्वास यथावत नै छ। सीमा नाकाहरूमा केही कम उपस्थिति देख्नु लामो आन्दोलनको खातिर यसलाई हामीले स्वाभाविक लिएका छौँ र मौसमी प्रतिकूलता पनि यसलाई सघाइ राज्य सत्ताले मधेस आन्दोलनलाई महत्त्व नै दिएन भन्दा पनि हुन्छ। राज्य सत्ताले मधेस आन्दोलनलाई दबाउनको लागि तीनवटा बाटो अख्तियार गर्यो। पहिलो बाटो भनेको दमनको हत्याको जस्तो उसले 59 जनाको छाती र टाउकोमा गोली हानेरै हत्या गर्यो। 2000 बढीलाई घायल बनायो। 172 बढी व्यक्तिको त जिउमै गोली छ। अर्थात् दमनको बाटो चलेन आन्दोलन रोकिएन। दोस्रो बाटो भनेको राज्यले हामी साथ 29-30 वार्ता गर्यो जुन वार्ताहरू निरर्थक रहे। पछि गएर तिन राज्यले अथवा के भन्छ सरकार सञ्चालक दलहरूले आफू खुसी संविधान बनाए संविधान बनाएको 15 दिनभित्र आफू खुसी संशोधन हाले त्यसको केही दिनभित्र फेरि आफै खुसी पुनर्संशोधन हाले र आफू खुसी अस्ति तपाईँलाई 9 गते पुस 9 गते उहाँहरूले संविधान संशोधन गरे। तसर्थ हाम्रो भनाइ के छ भने राज्यले दोस्रो बाटो भनेको वार्तालाई लम्ब्याएर वार्ता र संवाद मार्फत हामीलाई थकाउने उपाय लगायो। तेस्रो बाटो भनेको राज्यले एक दिन यिनीहरू आफै थाकेर जालान् धेरै दिन आन्दोलन भयो नि भनेर सोचेका छन् तर हामीले के हेरेका छौँ भने होइन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अब यो मधेस आन्दोलनको आयोजक मात्र हो। यो आन्दोलन त आम मधेसी जनताले जनआन्दोलन बनाइसकेका छन्।
एक एक घरबाट बच्चा बुढा वृद्ध महिला सबै आन्दोलनमा होमिएका छन्। आन्दोलन तसर्थ पनि जारी नै छ। कार्यक्रम तर्जुमा गर्दा हामीले आफ्नो हैसियत अनुसार नै तर्जुमा गर्छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूको सांगठनिक अवस्था काठमाडौँमा कमजोर छ, हामीले स्वीकार गर्नै पर्छ। तसर्थ हामीले काठमाडौँमा ठुल्ठुलो आन्दोलन गर्छौँ भनेर ढिपी कस्नु हुँदैन। हामीले ढिपी पनि कसेका छैनौँ। हामी तपाईँलाई एउटा हाम्रो बेस भनेको मधेसमै छ, तसर्थ हामी मधेसमै आन्दोलन गर्छौँ। हामीले के भनेका छौँ भने हाम्रा माग सम्बोधन हुने बित्तिकै हामी आन्दोलन फिर्ता लिन तयार छौँ। तर राज्यले देखाएको उदासीनता यो आन्दोलनको पहिलो कमजोरी हो भन्दा हुन्छ। 18 गतेसम्म के निष्कर्ष निस्कन्छ भन्नुहुन्छ? 18 गतेसम्मको हाम्रो एक चरणको कार्यक्रम तपाईँलाई चलिरहेको छ। त्यो कार्यक्रम 18 गते सकिँदैछ। 18 गते सकेपछि भोलि वा पर्सि 19 वा 20 गतेतिर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बस्दैछ। त्यो बैठकले अब के गर्ने भन्ने कुरा तर्जुमा मात्र गर्दैछ। तसर्थ हामीले 18 गते फिर्ता लिन्छौँ भनेर कसैले भनेका छैनौँ। हामी साँच्चै त्यसपछि पुनः यो प्रति आगामी विचार गर्छौँ भनेर मात्र सोचेका छौँ। सरकार र सत्ता साझेदार राजनीतिक दलहरूको अहिलेको प्रमुख काम जनजीवन सहज बनाउनु हो। यो जनजीवन सहज बनाउनका लागि यी राजनीतिक दल र सरकारको प्रमुख भूमिका रहनुपर्नेछ। सक्रिय भूमिका उनीहरूको देखिनु परेको छ। यो सक्रिय भूमिका र यो सक्रियता परिणाममा देखिसकेपछि बल्ल जनताले साँच्चै यिनले काम गरेछन् भनेर ठम्म्याउनेछन्। प्रयास कस्तो भयो भन्ने कुरा मात्र अहिलेको लागि महत्त्वपूर्ण कुरा छैन, परिणामको आधारमा निर्णय गरिनेछ, परिणामको आधारमा मूल्याङ्कन गरिनेछ। सरकार कति किलोमिटर हिँड्यो भन्ने कुराले अर्थ राख्दैन, ऊ हिँडेर परिणाम के आयो र त्यसको फल कस्तो प्राप्त भयो भन्ने कुरा अहिलेको लागि महत्त्वपूर्ण कुरा हो। सरकार गठनका 100 दिन बितिसकेपछि पनि नाका नखुल्नु, जीवन सहज नबन्नु, कालाबजारीहरू अहिले पनि मौलाइरहनु र अहिलेसम्म इन्धनको सन्दर्भमा कति आयात गरिएको, कति मौजदात रहेको र कति वितरण गरिएको यी कुरा पनि व्यवस्थित र पारदर्शी ढङ्गबाट नभनिनु अनि राज्यका स्रोतहरू खुम्चिँदै जानु र खास गरी गैर राजनीतिक शक्तिहरू र त्यस्ता आर्थिक गतिविधिहरू झन बढ्ता बलियो हुँदै जानु, यस्तो खालका कुराहरू नकारात्मक सन्देश यिनले दिइरहेका छन्। राज्य खोक्रो यसले पारिरहेको छ। प्रधानमन्त्रीले र उनको टिमले यतातर्फ ध्यान दिनुपर्ने थियो र जीवन सहज बनाउनको लागि भूमिका खेल्नुपर्ने थियो। तर यी कुरातर्फ सरकारले खास महत्त्व दिएको अहिले पनि देखेको छैन। त्यसैले त सरकारमै रहेका राजनीतिक दलहरूले नै यसप्रति टिप्पणी गर्न थालेका छन् र टिप्पणी गर्ने लिस्टमा पशुपति शमशेर राणा पनि परेका छन्, जसले कालाबजारीहरू मौलाउँदै गएको र सरकारले तिनलाई नियन्त्रण गर्न नसकेको भनेर ठोकुवा गरेका छन्। अब यसो भनिसकेपछि सरकारको प्रमुख काम के रह्यो त? अनि सरकारले यही काम किटान गरिसकेपछि, ठम्म्याइसकेपछि अब यसलाई टुङ्गो चाहिँ उसले कसरी लगाउँछ त, कहिलेबाट लगाउँछ त? अहिले मानिसहरूले खोजिरहेको यही प्रश्नको उत्तर हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सकनुहुन्छ वा 42-33-074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।